चेतना भाए आउदैना कोरोना लिना ना गए छोड्दैना कोरोना सचेतना भाए आउदैना कोरोना लिना ना गए आउदैना कोरोना स्वास्थ्य कर्मी सँगै जनता पनि लड्दैछ कोरोना सित दिन रात नभानी आपतकालीन व्यवस्थापन ठाउँ ठाउँमा भइसक्यो चेजाज गर्ने प्रयोगशाला परदेशमा ल्याइसक्यो विदेशबाट आउने साथी क्वारेन्टाइनमा बसौँ अटेर गरी कोरोनाको तपाईँ हामी सँगसँगै छौँ न डरौँ आफू बचाउँ बचाउँ सचेत गरौँ गरौँ छोड्दैन कोरोना सचेत नभए आउँदैन कोरोना लिन नगए आउँदैन कोरोना लिन नगए सफाई सँगै ताजा खाना खानु मास्क प्रयोग गरिराख्नु भिडभाडमा नजानु रुमालले मुख छोप्ने गरौँ खोक्दा छुक्दा हो ठुलै आपत्ति पर्छ हजुर एकअर्कालाई सदा महामारी यो संकटमा मर मन पार यस्तो विषम परिस्थितिलाई लकडाउनको पालना गरी सरकारलाई सफा दिउँ कोरोनालाई निर्मूल पार्न सबले हातमा हात दिउँ छोड्दैन कोरोना सचेत नभए आउँदैन कोरोना लिन नगए आउँदैन कोरोना लिन नगए राम्रोसँग पक सकभर होटल बाहिरतिर खाने कुरा नखाऊ यही हो राम्रो दबाई कोरोना भाइरसको हजुर यही हो राम्रो दबाई चिन्ता छ भने मुटुमा आउन सक्छ कतै सचेत बनाऊ सबैजना गरौँ यसरी सफाई सफा रहौ स्वस्थ बनाऊ अटेरी नभाई चिन्ता त सिद्ध हुनु पहिले सचेत बनाऊ सबै पशु पक्षी जनावरको नजिकतिर नजा घर बाहिर निस्किन परे मुखमा मास्क लगाऊ यही हो राम्रो दबाई कोरोना भाइरसको हजुर यही हो राम्रो दबाई चेक चाँडै गर्नु हजुर शङ्का लागे कतै ढक छौ गरी तर्सिन्थाले चिन्ता बढ्छ अझै चेक जाँच गरौँ निको हुन्छ अटेरिन आफू बचाउ अरू बचाउ यही हो राम्रो दबाई कोरोना
तेस्रो विश्व युद्धको चुनौती युद्धको चुनौती दिन थाल्यो कोरोना पनौती देशकै चिन्ता लाजायो बेला लकडाउनको सङ्काठी आज यो बेला घर भित्रै बस्नु है साथी हो विश्व तर्सित भाछ यो बेला छैन भन्छन् कतै नि उखाती कतै नि उखाती लापर पाइले हुन सक्छ दुर्गति देशकै चिन्ता लाछ यो बेला लकडाउनको पालना गरे है ठुलै सङ्काठी आछ यो बेला घर भित्रै बस्नु है साथी हो विश्व तर्सित भाछ यो बेला जानै बाचे संसार हेराउला संसार हेराउला रिनाई लागे जैले तिराउला देशकै चिन्ता लाछ यो बेला लकडाउनको पालना गरे है ठुलै सङ्काठी आछ यो बेला घर भित्रै बस्नु है साथी हो विश्व तर्सित भाछ यो बेला सुनेको थे अनिकालमा ब्युजो गाउँ अनिकालमा ब्युजो गाउँ सङ्कट पैदा भिडभाडमा ज्युजो गाउँ देशकै चिन्ता लाछ यो बेला लकडाउनको पालना गरे है ठुलै सङ्काठी आछ यो बेला घर भित्रै बस्नु है साथी हो विश्व तर्सित भाछ यो बेला नमस्ते म कलाकार सूर्य बिरे साउत विश्व तर्सित भएको अवस्थामा हाम्रो नेपाल पनि कोरोना भाइरसको आपतकालीन सङ्कटमा परिसकेको छ लकडाउनको पालना गर्नुहोला घरभित्रै बस्नुहोला सुरक्षित रहनुहोला तर्सित नपर्नुहोला देश विदेशबाट आएका सम्पूर्ण साथीहरूले क्वारेन्टाइनमा बसिदिनुहोला आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ धन्यवाद।